मन मन के कस्तो हो त प्रभु? मन भकारी जस्तै हो। यसमा दैवी गुणहरू भर्न पनि सक्नुहुन्छ, आसुरी गुणहरू भर्न पनि सक्नुहुन्छ। परमात्मा दर्शनका लागि भने आसुरी गुणहरू हटाएर दैवी गुण भर्नै पर्छ। मनलाई परमात्मा दर्शन गर्ने इच्छा बाहेक अरू विषय, राग, देश आदिबाट स्वतन्त्र राख्नुपर्छ। मनलाई एउटा उपवन, बगैँचा बनाउनुस् जसमा परमात्मा चिन्तन रूपी फूल फुलिरहोस्। मानिसको मन जङ्गली छ, चञ्चल छ र अति बलवान पनि छ। मनलाई संयमित तुल्याउनु पर्छ र कर्तव्यमा मात्र व्यस्त राख्नुपर्छ। दुःख कष्टको पछि पछि मनलाई लगायो भने पागल हुने सम्भावना पनि हुन्छ। पोखरीको पानी नचलेको बेलामा आफ्नो अनुहार स्पष्ट देख्न सक्नुहुन्छ, तर त्यसमा एउटा सानो ढुङ्गा वा केही वस्तु खसालिदियो भने पानी हल्लन्छ र केही पनि देखिँदैन। त्यसैले मनमा नचाहिने छाल र तरङ्ग उठ्न दिनुहुन्न। हावा नचलेको बेलाको पोखरीको पानी स्थिर भए जस्तै कर्तव्यमा मात्र मनलाई स्थिर राख्नुपर्छ। मनमा जहिले पनि भिडले भरिएकै हुन्छ। बाबा, हाम्रो मन त कहिले कहाँ लागिरहन्छ नि। हो, हाम्रो मनमा कुनै न कुनै कुराले हरदम स्थान उगटिरहेकै हुन्छ। विषय, मन, आत्मा, चिन्तनतर्फ पनि लाग्न सक्छ। यस स्थितिमा विवेककै आवश्यकता पर्छ। विवेकले मनलाई हाँकेन भने मानिस खाल्डोमा पर्न सक्छ। बुढेसकालमा शरीरको स्याहार सुसार गर्दा गर्दै समय बित्छ। मन कहिले नियन्त्रण गर्न पाइएला। यदि मन नै नियन्त्रण हुँदैन भने कसरी ईश्वर चिन्तनमा मनलाई लगाउने? कार हाँकेका बेलामा कारलाई कहाँ लैजाने, कसरी लैजाने, कुन बाटोमा लैजाने इत्यादि थाहा पाएर मात्र कार चलाउनुहुन्छ र पुग्नै पर्ने ठाउँमा पुग्नुहुन्छ। त्यस्तै मनलाई पनि कहाँ र कसरी लगाउने थाहा पाउनुस्। जुन वस्तुले तपाईँको मन बलियो पार्छ, बुद्धि ठिक पार्छ, ईश्वर आराधनामा मद्दत पुर्याउँछ र शरीर स्वस्थ राख्छ, त्यसैलाई अँगाल्नुस्। प्रभु, मन र बुद्धिको सम्बन्ध कस्तो हुनुपर्छ त? मनलाई केही चाहिन्छ, बुद्धिले दिनुपर्छ। बुद्धिले भनेको मनले मान्नुपर्छ। अनुचित वा अतिशय भोग पनि खराब हुन्छ। त्यस्तै विवेक नभएको त्याग भोग भन्दा पनि खराब हुन्छ। त्यसैले भोग र त्यागको सन्तुलन मिलाउँदै जानुस्। आखिरमा बुद्धलाई जस्तो जीवनको प्रेम नहुना साथ सत्य दर्शन, ईश्वर दर्शन भइहाल्छ। जसरी घरको नोकरलाई काम अराउँदा यसो गर उसो गर भन्नुहुन्छ, त्यसरी नै मनलाई पनि आफ्नो नोकर बनाउनुस्। मनलाई मालिक बन्न नदिनुस्। मनलाई विवेकको सेवक बनाउनु पर्दछ। त्यस्तै विवेक पनि सत्यपूर्ण र ईश्वर परायण हुनु पर्दछ। बाबा, मनले किन मनपरी गर्छ त? मनलाई कसरी सन्तुलित पार्ने त? बुद्धिले केही गरौँ त भन्छ, तर मनले अर्को गर्न थाल्छ। मनलाई सत्व गुण, रजो गुण र तमो गुणले च्यापेको थाहा नै हुँदैन। परमात्मा चिन्तन गर्नुपर्ने मनले आफूलाई सन्तुष्टि आउने विषय मात्र चिन्तन गरेर बस्छ। कुनै व्यक्ति र विषयमा मात्र आसक्त हुने, कसैलाई घृणा गर्ने बानीले मनले यसो गर्न लागेको हो। मनुष्यको कमजोरी यही नै हो। सद्गुणको अभ्यास गर्नुस्, मन सन्तुलित हुन्छ। हामीमा जब लाभ, हानि, लाज, प्रसिद्धि, खराब र असल आदिको भावना आइरहन्छ, तब हाम्रो मनले प्रतिक्रिया व्यक्त गर्न थाल्दछ र मन नचाहिने काम कुरोमा अलमल गर्न थाल्छ। आसुरी सम्पत्तिले घेरेको बेलामा मनले गैर जिम्मेवार काम गर्न थाल्छ। मनलाई दैवी सम्पत्तिले भर्नुपर्छ र सबैसँग ठिक व्यवहार गर्नुपर्छ। शान्ति नभए प्रगति निरर्थक हुन्छ र मन शान्त नभएसम्म परमात्मा चिन्तन हुन सक्दैन। प्रभु, यसबाट कसरी पार पाउने त? केही उपाय थाहा पाउन सक्दछौँ कि? यस स्थितिमा हामीलाई साधु, महात्मा तथा बुद्ध पुरुषहरूको सङ्गतका साथै शास्त्रहरूको अध्ययनको पनि आवश्यकता पर्दछ। सुनेको कुराको अभ्यास पनि गर्दै जानाले हाम्रो बौद्धिकता बढ्छ। यसो गर्नाले हामी पुण्य कमाउन थाल्छौँ र दैवी सम्पत्ति बढ्दै जान्छ अनि मन बसमा हुँदै जान्छ। जब मनलाई बसमा पारेर परमात्मा चिन्तन गर्न थाल्नुहुन्छ, परमात्मा नजिकै आइपुग्छन्। हामीलाई मानसिकका साथै भौतिक उन्नतिको पनि आवश्यकता पर्छ त प्रभु? आवश्यकता पर्छ। एकको अभावमा अर्को पूर्ण हुन सक्दैन। शान्त र स्वच्छ भइरहनु, उदास भएर पनि नबस्नु, झोक्रेर पनि नबस्नु, ज्यादा दङ्ग र मदोन्मत्त पनि नहुनु,
मनलाई उतार चढावबाट मुक्त राख्नु। यस्ता गुणहरू दैवी गुणहरू जस्तै हुन्। त्यसैले साधकले यस्ता गुणहरू अटुट रूपमा अभ्यास गर्दै जानुपर्छ। मनलाई कसरी कर्तव्यमा मात्र जंगलको बाघ समाउँछ वा संसार विजय गर्छ भने पनि मनमाथि विजय पाउने मानिसका अगाडि त्यो साधारण कुरा हो। यसको तुलनामा मनमाथिको विजय नै ठूलो उपलब्धि हो। यो संसार के हो, कसको सृष्टि हो, हाम्रो अस्तित्व के हो, यी सब कुराहरू कसरी भए, यो सब सृष्टि गर्ने ईश्वर कस्तो होला इत्यादि सोच विचार गर्दै गएमा मात्र मन कर्तव्यमा व्यस्त रहन सक्छ अनि नचाहिने र मनगढन्ते कुरामा लाग्दैन। मन एकै क्षणमा बेलायत पुगेर फर्कन सक्छ। यस्तो बलवान मनलाई जसले काबुमा राख्न सक्छ उसका लागि यो संसारमा के असम्भव होला, के कुरामा कमी होला त? मनलाई सीमित विषयहरूमा मात्र कसरी लगाउने प्रभु? गाईको घाँटीमा डोरी मात्र बाँधेर छाडिदियो भने गाई मन लागेको ठाउँमा हिँडुल गर्छ। डोरीको अर्को टुप्पोलाई बलियो किलामा बाँध्यो भने गाई मनमाफिक हिँड्न सक्दैन, सीमित ठाउँमै घुमिरहन्छ। त्यसै गरी आफ्नो मनलाई स्थिर राख्न कुन काम कति गर्ने, के गर्ने, कसरी गर्ने र कुन सीमासम्म जाने भन्ने अठोट गरेर त्यही अनुसार जीवन चलाउँदै जानु। यसो गर्नाले परमात्मा चिन्तन पनि बढ्छ। जसरी गाई सीमित ठाउँमा मात्र हिँड्छ त्यसरी नै आफ्नो मनलाई सीमित कुरामा मात्र लगाइरहन सकिन्छ। मनको वरपर तारको बार लगाएर नचाहिने कुरा भित्र पस्न नदिनु। तोकिएको घेरा भन्दा बाहिर मनलाई जान नदिनु। यो आश्रम वरपर काँडाको तार बार लगाइएको छ। यो बार भित्र म जसलाई स्वीकृति दिन्छु ती व्यक्ति मात्र आउन सक्छन्। त्यस्तै विवेक पुर्याएर के कुरालाई मनमा पस्न दिने, केलाई नदिने भनेर आफै निर्णय गर्नुपर्छ। बाबा, हामीलाई कसैले मान गर्यो भने हर्ष र अपमान गर्यो भने ग्लानि हुन थाल्छ नि त। हाम्रो मनलाई मान अपमानले प्रभाव पार्न दिनुहुन्न। हामी दुवै विषयमा बराबर हुनुपर्छ। अरूले हेप्छन् भनेर अनि दुःख आयो भनेर चिन्ता लिनुको बदलामा भगवानमा मात्र मन लगाइराख्यो भने उहाँको दर्शन गर्न सकिन्छ। काम बिग्रेकोमा खिन्न पनि नहुनु र सफल भएकोमा दङ्ग पनि नहुनु। हेर्नुहोस्, वशिष्ठले पनि आफूमा चाहिने शुद्धता छैन भनेर ऋषि श्रृंगलाई बोलाएर उनकै अगुवाईमा पुत्रेष्ठी यज्ञ गराएका थिए। त्यस यज्ञमा प्रकट भएको पायस ग्रहण गरेपछि दशरथका रानीहरूको गर्व रहेको थियो। भीमसेनको पनि हृदय शुद्ध थियो। त्यही कारणले जरासन्धलाई पनि मार्न सके। जरासन्ध काशीका राजा थिए। उनले क्षेत्रीय राजाहरूलाई बन्दी बनाएका थिए र शिवजीको मूर्ति अगाडि भोग दिने इच्छा राखेका थिए। उनले श्री कृष्णले कंसलाई मारेको सुनेर बदला लिन 18 पटक मथुरामा आक्रमण गरे तर पनि जित्न सकेनन्। युधिष्ठिरले राजसूय यज्ञ गर्नु भएपछि श्री कृष्ण, अर्जुन र भीम ब्राह्मणको भेष लिएर काशी पुग्नुहुन्छ र बन्दी बनाएका राजाहरूलाई छुट्याउने कुरा राख्नुहुन्छ तर उनी मान्दैनन्। उनले नमानेपछि भीम उनलाई कुस्ती खेल्नका लागि आमन्त्रण गर्छन्। दुवै बीच कुस्ती हुन्छ र श्रीकृष्णको इशारा अनुसार जरासन्धलाई भीमले मार्छन्। हिमालय हल्ले पनि तपाईको मन नहल्योस्। अन्न पिन्नु पर्यो भने जाँतो आवश्यक पर्छ। त्यो जाँतोको 2 चक्का हुन्छ तर माथिल्लो चक्का मात्र घुमेर अन्न पिनिन्छ। तल्लो भाग स्थिर नै भइरहन्छ। मनलाई जाँतोको तल्लो भाग जस्तै स्थिर पार्नुपर्छ र काम क्रोधबाट मुक्त राख्नुपर्छ। व्यवहारमा मन जाँतोको माथिल्लो चक्का घुमे जस्तै घुमे पनि परमात्मा चिन्तनमा भने तल्लो चक्का जस्तै स्थिर भइरहनुपर्छ। मनलाई परमात्मा चिन्तनमा र उहाँकै वरपर खेलाइराख्नु। हे भगवान, हजुर कहाँ हुनुहुन्छ, आउनुहोस् दर्शन पाऊँ भन्दै उहाँलाई नै पुकारिरहनु। सांसारिक वस्तुहरूमा अलमल्ल गरिरहनु र संसारलाई अनावश्यक रूपमा अँगालिरहनु नै परमात्माबाट टाढा हुनु हो। सुगन्ध आउने फूलको नजिकै बस्यौं भने त्यसको वासना हामी लिन पाउँछौं। त्यस्तै परमात्मा साक्षात्कार गरेका पुरुषहरूको संगत गर्नुपर्छ। यस्तो संगत जहिले पनि आवश्यक हुन्छ र यो हामीलाई लाभदायक पनि हुन्छ। बाबा, किन हामीले हरदम ईश्वरलाई नै पुकारिरहनु पर्ने त? तपाईँ घरको माथिल्लो तलामा बस्नु भएको समयमा भेट गर्न आउने मानिसले मूल ढोका घचघच्याउँछ। उसले ढोका नघचघच्याएसम्म ढोका खोल्न आउनुहुन्न। त्यसै गरी परमात्मालाई पनि नपुकारी उहाँ अगाडि आउनुहुन्न।
जति सकेको उहाँलाई नै घचघच्याउनुस्, उहाँसँग नै रुनुस्, कराउनुस्, किनभने मनको मुख्य काम नै ईश्वर स्मरण हो। कसैलाई प्राण दण्ड दिने बेलामा उसको इच्छा अनुसारका स्वादिला खानाहरू खुवाइन्छ। त्यसरी नै अहिलेका मानिसहरू सिनेमा, नाटक जस्ता नाशवान वस्तुहरूमा रमाइरहेका छन् र हुन्छन्। तर हेक्का राख्नुस्, सद्बुद्धि मात्र सधैँ काम लाग्छ। हेर्दै जानु, अब मानिसको प्रत्येक कोठामा सिनेमा हल हुन्छ र मानिसहरू सुन बेचेर फलाम जम्मा गर्न थाल्छन्। श्री बाबाको दर्शनका लागि एकजना भक्त टिलिक्क परेका कपडाहरू लगाएर आउनु भएको रहेछ। उहाँ बारम्बार लुगामा फोहोर लाग्ला भनेर सतर्क हुनुहुँदो रहेछ। त्यो चाला देखेर श्री बाबाले आज्ञा भयो, हेर त्यो नाशवान चिज हो, नाशवान चिजलाई तिमी त्यति महत्त्व दिइरहेका छौ, तर कहिले नाश नहुने वस्तुको चर्चा चिन्तन गर्नेतर्फ परमात्मा चिन्तन भने त्यति ध्यान दिन सकेका छैनौ। बाहिर निस्वार्थ भावले काम गर्नु, घरमा ध्यान र धारणाको अभ्यास गर्नु, पछिल्लो अभ्यासले चाँडै राम्रो नतिजा निस्कन्छ। कुनै महात्माले एउटा गरिबलाई पारस मणि दिएर ल एक धार्नी फलाम किन्नु र यसलाई फलाममा छुवाउनु, फलाम सुनमा परिणत हुन्छ, तर 1 महिनाभित्र मात्र यस मणिले काम गर्छ, त्यसपछि गर्दैन भन्नुभएछ। त्यो मानिस बजारमा गएछ र फलामको भाउ सोधेछ। उसलाई फलामको मोल बढी जस्तो लागेछ र आज महँगो भयो, भोलि सस्तो हुन्छ, भोलि किन्छु भनी फर्केर आएछ। एक प्रकारले ऊ दिनहुँ फलामको भाउ सोध्न गएछ, तर कहिल्यै पनि किनेर ल्याएनछ। हुँदा हुँदा त 1 महिनाको अवधि पनि सकिएछ। फलामको भाउ सस्तो हुन्छ र किन्छु भन्दा भन्दै उसले पाएको सुवर्ण मौका पनि बिति गएछ। त्यसैले मौका छँदै हामीले आफ्नो जीवन सुधार्नुपर्छ। प्रभु, हाम्रो तृष्णा मेटिन्छ त? तृष्णा कहिल्यै मेटिँदैन। कुन्तीको जस्तो दुःख खप्न पनि तयार हुनुपर्छ। यदि मलाई नै चिन्न सकिन भने अरूलाई के चिन्नुला, जानुला। मानिसले यस्तो विचार लिएर घमण्डबाट मुक्त हुनुपर्छ। मलाई भावावेशले हाँकेको हुन्छ, जसले गर्दा जहिले जे मन लाग्यो त्यही गरिन्छ, तर मनलाई विवेकले हाँक्नु नै पर्छ। प्रभु, तामसिक सुख र सात्विक सुख भनेको के हो त? पहिले सुख हुने र त्यसबाट प्राप्त परिणाम दुःखदायी हुने तामसिक सुख र पहिले दुःख हुने अनि पछि सुख हुने सात्विक सुख सम्झनु। तपाईको मन सात्विक छ भने परिआएको कठिनाई र विघ्न बाधाहरूको वास्ता नगरी अगाडि बढ्न सक्नुहुन्छ। राजसिक छ भने कठिनाई र विघ्न बाधाहरूको वास्ता गरी त्यसमा अलमल गरी यथाउति भौतारिन थाल्नुहुन्छ। तामसिक छ भने त परमात्मा तर्फको बाटोमा अगाडि बढ्नै चाहनुहुन्न। जहिले पनि जे गरे पनि सोचेर बुझेर काम सुरु गर्नुपर्छ। के गर्ने, किन गर्ने, कसरी गर्ने इत्यादि सोचेर काम गर्दा चाँडै सफल हुन सकिन्छ। शरीर रक्षाका लागि साधन जुटाउनुपर्छ। मनबाट आसुरी गुणहरू हटाउनुपर्छ। मनमा, वचनमा र कर्ममा रिस नआओस् भनी सचेत पनि भइरहनुपर्छ। यदि व्यवहार ठिक छ भने कुनै हालतमा पनि दुःख पाउनुहुन्न। हामीमा नम्रता पनि हुनै पर्छ। पूर्ण नम्र मानिस सबै गुणले भरिपूर्ण युवती भन्दा पनि राम्रो हुन्छ। कोही मानिसहरू नराम्रा देखिन्छन्, तर तिनीहरूको संगत गर्दा आनन्द आउँछ। किन होला प्रभु? हो, कोही मानिसहरू बाहिरबाट देखिँदा नराम्रा भए पनि तिनीहरूको हृदयमा राम्रो कुरा भरिएको हुन्छ। उनीहरूको संगत गर्दा आनन्द आउँछ। यस्ता मानिसहरूको संगत हामीलाई लाभदायक पनि हुन्छ। कोही बाहिरबाट हेर्दा राम्रा भए पनि तिनीहरूसँग संगत गरेमा हानि हुन जान्छ। फलस्वरूप हाम्रो मन पनि विचलित हुन्छ। एक दिन मसँग मालबार भारतमा एउटा जड्याया व्यक्तिले भेटेर कुरा गर्न थाले। उनी जड्याया भए पनि आध्यात्मिक क्षेत्रको शिखरमा पुगिसकेका पुरुष थिए। त्यसैले बाहिरी अनुहारले मात्र मानिसलाई असल या खराब भन्नुहुन्न र भन्न पनि सकिँदैन। मानिसले के भन्छ भनेर उसको बोलीमा भर पर्नु उचित पनि हुन्न। बोलाइ अनुरूपको उसको आचरण छ छैन विचार गरेर मात्र भर पर्नु उचित हुन्छ। विश्व यात्राको क्रममा मैले रुखबाट पाकेर खसेको फल मात्र खाने र कतै कतै समुद्रको किनारामा उभिएर परमात्मा चिन्तन गरिरहने साधकहरू पनि भेट गरेको थिएँ। बाबा, हामीलाई भय र चिन्ताले सताइरहन्छ नि। मनका 2वटा पत्नीहरू छन्। एउटीको नाम चपलता हो र अर्कीको आशा। चपलताको गर्भबाट 5 इन्द्रियहरूले जन्म लिन्छन्। यिनीहरू जन्मेपछि हामीलाई भय र चिन्ताले सताउन थाल्छ। यसै गरी आशाका तर्फबाट पनि 2वटा छोरा जन्मन्छन्। ती हुन् रिस र लोभ।
यिनीहरूको संसर्गले गर्दा मनले धेरै गोता खान थाल्छ अनि मात्र ऊ दिक्क भएर आत्मचिन्तनमा अघि बढ्छ। आत्मचिन्तनमा बढ्दै गएपछि ऊ यस्ता सन्तानलाई त्यागेर अघि बढ्छ अनि सम्बोधि या साक्षात्कारको स्थितिमा ऊ पुग्छ। बाबा, सानो बच्चाको मन र परिपक्व व्यक्तिको मनमा के फरक छ त? सानो बच्चा र ठुलो मानिस दुवैको मन एउटै हो, तर फरक यति छ कि सानो बच्चाले कुरा बुझेको हुँदैन, ठुलोले बुझेको हुन्छ। प्रत्येक काम नम्र भावले ईश्वरलाई अर्पण गरेर गर्नुपर्छ। रोगले सताएको छ भने सबैभन्दा पहिले आफ्नो उपचार गर्नु, त्यसपछि सके मात्र अरूको उपचार गर्न तम्सनु। कुनै पनि काम आफैमा असल या खराब हुँदैन, सोचाइले मात्र खराब र असल बन्ने हो। एक भक्त श्री बाबासँग कुरा गरिरहनु भएको समयमा कमिलाहरू मिलेर एउटा फटेङ्ग्रालाई तानेर लगिरहेको देखि छुट्याउन लाग्नु भएछ। श्री बाबाले आज्ञा भएछ, यो तिम्रो काम होइन, प्रकृतिको नियम नै यस्तै छ, यसमा तिमीले हस्तक्षेप गर्न मिल्दैन। श्री बाबाले स्नान गर्ने ठाउँमा बालुवा ओछ्याइएको हुन्थ्यो। त्यो बालुवालाई बिस्तारै बिस्तारै पानीले बगाएर लैजान्थ्यो, जसले गर्दा बारम्बार बालुवा थपिरहनु पर्दथ्यो। एक दिन एकजना गरिब एवं नीच जाति त्यस ताका ती व्यक्तिले छोएको पानी चल्दैन रे भनेको सुनिएको थियो। ती आइपुगेछन्। उनले बालुवाको बदलामा बागमतीको किनारमा पाइने साना साना ढुङ्गाहरू ल्याएर राखे। पानीले बगाउने सम्भावना नै रहँदैन नि बाबा भनी निवेदन गरेछन्। श्री बाबाले त्यसै गर्न लगाई बक्सेछ, जसले गर्दा बालुवा फेरिरहनु पर्ने झन्झट नै हट्न गयो। आफूसँग कमी भएको बुद्धि जोसुकैबाट भए पनि ग्रहण गर्नुपर्छ। मलाई भङ्गीले बुद्धि दिए। भक्तपुरमा घर भएका एक श्रद्धालु किसान आउँथे। उनी बारी खन्दथे र श्री बाबाको भोजनका लागि आलु रोप्दथे अनि फर्केर जान्थे। उनलाई श्री बाबा अति नै प्रेम गरी बक्सन्थ्यो र आज्ञा हुन्थ्यो, हेर, यी व्यक्ति कुनै पाप गर्दैनन्, उनी हरदम प्रसन्न छन् र आफ्नो काममा कुशल छन्, तिमीहरू पनि त्यस्तै हुनुपर्छ। हामीलाई आलस्यले सताइरहन्छ। यस्तो आसुरी विचार कहाँबाट आउँछ प्रभु? आसुरी विचार पनि मनकै उपज हो। तपाईलाई केही कठिनाई पर्यो भने अरूको मद्दत लिनुहुन्छ, आवश्यक भएमा बुद्धि पनि माग्नुहुन्छ। मन अरूसँग माग्न सक्नुहुन्न। मनलाई आफ्नै प्रयासले अभय, करुणा, दया, दान जस्ता दैवी सम्पत्तिले भर्नुपर्छ र आकाश जस्तै कञ्चन र निलो पार्नुपर्छ। मनबाट खराब कुरा हटाउँदै जानुपर्छ र असल मात्र बाँकी राख्नुपर्छ। दैवी सम्पत्ति बढ्दै गएपछि आसुरी सम्पत्ति स्वत घट्दै जान्छ। मनुष्य 1 पैसाको आनन्द पाउन 100 पैसाको दुःख पनि खप्न तयार हुन्छ। जसरी 1 पैसा जम्मा गर्दै जाँदा 100 पैसा जम्मा गर्न सकिन्छ, त्यसरी नै कस्तोम कोहमको चिन्तनमा मात्र बस्न सक्नुहुन्न भने पनि जप, ध्यान, पूजा पाठ आदि गर्दै जानुस्, यो पनि जम्मा हुँदै जान्छ। तपाईलाई श्रद्धा छ भने यसै जन्ममा पनि ईश्वर दर्शन पाउन सक्नुहुन्छ। कुण्डलिनी शक्ति पनि आफै जागृत भएर आउँछ। योग, योगाभ्यास आदि कुनै कुराको जरुरत पर्दैन। मन कसरी नियन्त्रण हुन्छ त प्रभु? वैराग्य र स्वधर्मका 3 अनुशासनको अभ्यास गर्दै जाँदा, प्रज्ञा, शील, समाधि आदि पालन गर्दै जाँदा, मनलाई कर्ममा मात्र लगाइरहँदा मन नियन्त्रण गर्न सकिन्छ। घरमा आउने खराब साथीहरू तपाईले मान गरुन्जेल आइ नै रहन्छन्। तिनीहरू आएका बेलामा मान गर्न छाड्नु भयो भने तिनीहरू बिस्तारै हट्दै जान्छन्। त्यसै गरी मनमा आएका खराब कुराहरूलाई स्थान नदिनुस् र आए पनि हटाउन कोसिस गर्नुस्। जसरी हामी आफ्नो नोकरलाई कहाँ र कसरी कुन काममा लगाउने विचार गरेर लगाउँछौँ, त्यसरी नै मनलाई कहाँ र कसरी लगाउने हो विवेक पुर्याएर त्यसैमा लगाउनु। मन पत्नी जस्तै हुन्। पत्नीले पनि विवेकको कुरा गरे मात्र ग्रहण गर्नु, नत्र भने नगर्नु। कसैप्रति बढी प्रेम पनि नगर्नु, हेला पनि नगर्नु। सबैलाई आदर गर्नाले मानिसको शील स्वभावलाई मोड्न मद्दत मिल्छ। मनलाई विषय वासनामा मात्र नअल्मल्याउनु, कर्तव्यमा मात्र व्यस्त गराउनु। ईश्वरले हामीलाई राम्रो कुरा हेर्न आँखा, भलो कुरा सुन्न कान र ईश्वर चिन्तन गर्न मन लगायतका इन्द्रियहरू दिएका छन्। तर स्वार्थवश यिनीहरूलाई हामी आफ्नो इच्छा भएका वस्तुहरूमा मात्र लगाइरहेका छौँ। मन कागज र कलम जस्तै हो, यसमा जे लेख्नुपर्छ लेख्नुस्। तपाईमा आफूलाई घमण्ड पाएको पत्ता लाग्नु नै उन्नतिको लक्षण हो। त्यसैले कर्तव्य गर्ने अनि ईश्वरको चिन्तन गर्ने। गुणातीत भनेको मतलब के हो त प्रभु?
यसको मतलब शुद्ध धर्म पालन गर्न आवश्यक परेका बेलामा आवश्यक गुणहरू निकाल्नु हो। असल मानिससँग असल र खराब मानिससँग खराब व्यवहार नै गर्नुपर्छ। अहिले असल हुनु पनि खराबै हुन्छ, खराब हुनु पनि खराबै हुन जान्छ। यस्तोमा विवेक लगाउनु। दिनमा कति चुरोट खाने अठोट गरेका छौं त्यति मात्र खाऊ। तोकेको भन्दा बढी हुन गयो भने मैले दिएकै भए पनि नखानु। अठोट गर्नु पनि गुणातीत नै हो। श्री रामचन्द्रले दिनको 12 बजे र श्री कृष्णले रातको 12 बजे अवतार लिएका कारण के हो त बाबा? शास्त्र हेरी सत्संग गरी मर्यादा पालन गर्नु नै राम जन्म भएको हो। अन्धकारबाट ज्ञान हुनु नै कृष्ण जन्म भएको हो। रोग र दुःखले हामीलाई सताउनुको मतलब नै हाम्रो पाप कर्म हुँदै गएको हो र जब रोग र दुःख समाप्त हुन्छ तब ईश्वर दर्शन गर्न सक्छौं भन्ने सोच्नुपर्छ। बाबा, हामी दुःख आइपर्यो भने हडबडाउँछौं नि। युधिष्ठिर श्री कृष्णसँग निवेदन गर्नुहुन्छ, मलाई ईश्वर चाहियो। तब श्री कृष्ण आज्ञा हुन्छ, जसले मलाई चाहन्छ उसलाई म संसारको दुःख जति थुपारिदिन्छु। दुःखबाट पनि ऊ हडबड नगरी ममा नै मनलाई स्थिर गरिरहन सक्छ भने उसलाई संसारको सुख जति दिन्छु र ऊ सुखमा पनि अलमल नगरी मेरो आराधनामा अगाडि बढ्दै गयो भने उसले मलाई पाउँछ। हेर्नुहोस्, युधिष्ठिरले राज्यबाट धपिनु पर्यो, पत्नी पनि गुमाउनु पर्यो, तैपनि उनले मन बिगारेनन्। पछि राजा बने तैपनि मन चञ्चल गरेनन्, सुखमा पनि अल्मलिएनन् अनि मात्र उनले ईश्वर पाए। दुःख परेका बेलामा परमात्माको सम्झना बढी हुन्छ। कुन्तीले पनि श्री कृष्णसँग दुःख माग्नु भएको छ नि। भगवानले चाहि बक्सेमा केही मिनेटमा नै सबै नाश हुन्छ। असिना आउन सक्छ, भूकम्प आउन सक्छ र राति सबै साबुत सुते पनि सबै ध्वस्त हुन सक्छ। भोलि बिहान लास उठाउने मानिस पनि पाउन नसकिने स्थिति आउन सक्छ। अहिले विनाशकारी विस्फोटक पदार्थ बम बनेको छ। त्यस्ता वस्तुहरू जति जतन गरेर राखेको ठाउँ भए पनि चट्याङ जस्ता दैवी प्रकोपले नोक्सान गर्न सक्छ र संसारमा त्यसको नराम्रो असर पर्न जान्छ। बाबा, हजुरको अगाडि बस्दा हजुरले भविष्यमा हुने दृश्यहरूलाई निहालिरहेको जस्तो लाग्छ, तर हामीलाई यस्ता विषयका बारेमा केही पनि आज्ञा हुन्न नि। यस्ता कुराहरू बताएर काम छैन। संसारमा ठूलो उपद्रव हुन्छ जसको दुष्परिणामको असर कल्पना गर्ने हो भने हाम्रो त मन हडबडाउँछ भने तिमीहरूको कुरा गरेर साध्य छैन। जुन वस्तुले पहिले रमाइलो मात्र दिन्छ तर ठिक नतिजा दिने खालको छैन, त्यसमा मात्र हाम्रो मन पछि लागिरहन्छ। जुन वस्तु सुरुमा नरमाइलो लाग्दै जान्छ तर नतिजा ठिक हुने खालको हुन्छ, त्यसलाई चाहिँ हटाइदिन्छ। हामीले शरीर र मनको नियममा ध्यान दिनुपर्छ। शरीर र मनले प्रिय लौकिक मात्र चाहन्छन्, श्रेय पारलौकिक चाहँदैनन्। तर हामीले श्रेय वस्तु चाहनुपर्छ। हामीले कति समर्पण गर्नु पर्ला र कति प्रयत्न गर्नु पर्ला बाबा? शरीरलाई आवश्यक जति मात्र खाना खानु समर्पण हो। भएको जति सबै खाना खान खोज्नु प्रयत्न हो। अनुशासन भनेको समर्पण हो, प्रयत्न होइन। प्रभु, हजुरको शिक्षा के रहेछ, कस्तो रहेछ? हामी पनि थाहा पाऊँ भनेर सोध्ने मानिसहरू छन्। तिनीहरूलाई केही बताउनु ठिक होला त? जसलाई पायो उसलाई बताउनु त ठिक हुँदैन, तर जसले सुन्न, जान्न र पालन गर्ने इच्छा गर्छ त्यसलाई बताइदिए पनि हुन्छ। जो सुन्न मात्र चाहन्छ र पालन गर्न चाहँदैन त्यसलाई नबताउनु नै ठिक छ। समय किन खेर फाल्ने? प्रभु, कसैलाई परमात्मा दर्शन गर्ने इच्छा पनि छ तर आफूले लिएको कुलतहरू हटाउन पनि सक्दैन भने उसले ती कुलतहरू मात्र लिइरहने कि स्वधर्मका 3 अनुशासन पनि पालन गर्दै जाने? यस्तो व्यक्तिले दुवै साथसाथ लैजानु पर्छ। यस्तो मानिसले केही फरमाइसी गर्न पनि सक्छ तर ती पनि बिस्तारै हटाउनु नै पर्छ। एकजनालाई मात्र होइन, अरूलाई पनि यस्ता वस्तुहरूको झन बढी चाहना होलान्। यस्ताले पनि परमात्मा चिन्तन गर्दै गएर बिस्तारै बिस्तारै यस्ता संगत र विषयहरूबाट टाढा हुनु नै पर्छ। तर सुधर्मका 3 मर्यादाहरू फिजिकल, मोरल एन्ड स्पिरिचुअल डिसिप्लिन त जीवन रहेसम्म कहिल्यै पनि हटाउनु नै हुन्न। प्रभु, हामी र हजुरको वार्तालाप टेप रेकर्डिङ गर्नु पनि फरमाइसी काम हो त? हो प्रभु। उसो भए हामी ईश्वरतर्फ गहिरिएर गएपछि यस्ता कामहरू कम हुन्छन् त? हो। यस्ता फरमाइसी कामहरू मन कमजोर भएकाहरूलाई केही सहुलियत दिएको जस्तो मात्र हो, तर यी कामहरू गर्दा पनि रागदेश भने राख्नुहुन्न। जब हामी ईश्वरतर्फ गहिरिएर जान्छौँ यस्ता कामहरू स्वत कम हुँदै जान्छन् र एक दिन शून्य पनि हुन पुग्छन्। प्रभु, कुनै मानिसलाई सङ्गीतको निकै सोख छ तर ऊ सङ्गीत छाड्नै चाहँदैन भने उसले सङ्गीत पनि नछोडे हुन्छ त? केही दिन अभ्यास गर्दै गएपछि जब उसमा परमात्मा चिन्तन तर्फको इच्छा प्रबल हुन्छ अनि सङ्गीतलाई हटाइदिए पनि हुन्छ।
कुठाउँमा दिनु राम्रो ठाउँमा नदिनु यति, दुई भूल नहुन् कहिल्यै खर्चदा निजी सम्पत्ति। महाभारत। मानिसले पृथ्वीको समस्त दिशाहरूलाई जितोस् र भोग गरोस्, तैपनि लोभको अन्त हुँदैन। भागवत।